नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ अहिले नेपालमा सुनको मूल्य किन यति धेरै बढिरहेको छ। अक्टोबर 2025 मा सुनको मूल्यले नयाँ कीर्तिमानी बनाएको छ। अब हेरौँ यसका प्रमुख कारणहरू। विश्व बजारमा सुनको मूल्य वृद्धि। विश्व बजारमा सुनको मूल्य अहिले ऐतिहासिक रूपमा बढेको छ। विश्वमा आर्थिक अस्थिरता, युद्ध भयो, व्यापार र तनाव र बैंकहरूको नीतिगत परिवर्तनका कारण लगानीकर्ताहरूले सुरक्षित सम्पत्ति अथवा सेफ हेभनको रूपमा सुनमा लगानी बढाएको छ। यसले सीधा असर नेपाललाई परेको छ। डलर र रुपैयाँको विनिमय दर। अमेरिकी डलर महँगो हुँदा नेपाली रुपैयाँ कमजोर भएको छ। हाल एक अमेरिकी डलरको मूल्य करिब 140 रुपैयाँ 50 पैसा बराबर पुगेको छ। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य महँगो हुँदा नेपालमै झनै महँगो भएको हो। नेपाल राष्ट्र बैंक र सुन आयात नीति। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई सुन आयात कोटा 20 किलोबाट बढाएर 25 किलो प्रतिदिन गरेको छ। कारण दशैं तिहारको माग बढ्नु र बजारमा सुनको अभाव हुनु। यसले देखाउँछ कि माग अत्याधिक छ, आपूर्ति सीमित, जसले मूल्य झन बढाउँछ। माग बढ्नु र सुरक्षित लगानीको मनोवृत्ति। राजनीतिक अस्थिरता, सहकारी सङ्कट र अफवाहका कारण धेरै नेपालीले सुनमा सुरक्षित सम्पत्ति मानेका छन्। काठमाडौँका सुन व्यवसायीले भनेका छन्, पहिले दशैंमा 15 किलो सुन बिक्थ्यो, अहिले 40 भन्दा बढी बिक्दैछ। यसले बजारमा सुनको अभाव र मूल्य उछाल आएको छ। सरकारका कर र नीति परिवर्तन। सरकारले सुनमा 10% आयात शुल्क तोकेको छ र नयाँ 2% लग्जरी कर पनि लगाएको छ। यो करले सुन अझै महँगो बनाएको छ, जसका कारण केही ग्राहकहरूले खरिद स्थगित गरेका छन्। तर धेरैले अझै पनि मूल्य अझै बढ्छ भनेर अग्रिम किनमेल गरिरहेका छन्। विश्वव्यापी तनाव र मुद्रास्फीति डर। चीन, रूस र मध्यपूर्वका राजनीतिक तनाव, संयुक्त राज्य अमेरिकाको ब्याज दर घट्ने सम्भावना र मुद्रास्फीतिको डर, यी सबै सुनलाई विश्वभरि आकर्षण बनाएका छन्। नेपालमा पनि यसको असर सिधै परेको छ। यसको प्रभाव नेपालमा कसरी परेको छ त? सामान्य उपभोक्ताका लागि सुन अत्याधिक महँगो भएको छ। विवाह चाडपर्वमा खर्च बढेको छ। सुन आयात गर्दा नेपालमा व्यापारमा घाटा बढ्ने खतरा छ। तर राम्रो पक्ष के छ भने हाम्रो राष्ट्र बैंकसँग हाल 16 महिनाको आयात कभर हुने जति विदेशी मुद्रा सञ्चित छ। यसो भए साथीहरू, तपाईको विचारमा यो सुनको मूल्य अझै बढ्ला कि घट्ला? कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला।